तपाईहरुलाई टेली ERP 9 10th डेट थ्योरी क्लास लिन गएको छु। आजको दिन हामी गेटवे अफ टेली को बारेमा जानकारी लिनेछौँ। गेटवे अफ टेली के हो त्यसको बारेमा हामी जानकारी लिनेछौँ र गेटवे अफ टेलीमा दिएका स्क्रिनहरुको बारेमा हामी वन बाइ वन क्लास लिनेछौँ। फर्स्ट अफ अल के हो भने गेटवे अफ टेली भनेको के हो भने यसमा हामी हेर्न सक्छौँ गेटवे अफ टेली यो के हो भने टेलीको मुख्य यसलाई द्वार भन्न सकिन्छ र यसबाट हामी मास्टर्स ट्रान्जेक्सन युटिलिटी रिपोर्टहरु हामी हेर्न सक्छौं अथवा काम गर्न सक्छौं। त्यस्तै गरी यसको माथि दिएको हामी कमान्डहरु पनि युज गर्न सक्छौं। अब गेटवे अफ टेली भनेको के हो भने यो टेलीको मुख्य द्वार हो। यसबाट मास्टर ट्रान्जेक्सन र रिपोर्ट सम्बन्धी कार्य गर्नका लागि प्रयोग गरिन्छ। यसमा के हुन्छ भने जस्तै मास्टर्समा दिएको छ यो मास्टर ट्रान्जेक्सन र रिपोर्ट। यसको मेन हामीले गर्नुपर्ने कामहरु मास्टर ट्रान्जेक्सन रिपोर्टहरु हुन्छ। अरु चाहिँ युटिलिटीजहरु हुन्छन्, त्यसको बारेमा पनि हामी जानकारी लिन छौं। र यसमा के छ भने अब मास्टरमा के हुन्छ भने यसमा अकाउन्ट्स र इन्भेन्टरी दिएको हुन्छ। यो जहिले पनि के हुन्छ क्रिएट हुन्छ। यो दुईटै के हुन्छ क्रिएट हुन्छ। क्रिएट हुन्छ। अर्को हेर्नलाई डिस्प्ले हुन्छ र सच्याउनु पर्यो भने कुनै स्पेलिङ मिस्टेकहरु भयो भने त्यस हामी अल्टरबाट गर्न सक्छौं। यो जहिले पनि के हुन्छ क्रिएट हुन्छ, डिस्प्ले हुन्छ र अल्टर हुन्छ। मास्टर हामी जहिले पनि क्रिएट गर्छौं, डिस्प्ले र अल्टर गर्छौं। र यो मास्टरमा दुईटा मेन बुदाहरु पर्छन्, अकाउन्ट्स इन्फर्मेसन र इन्भेन्टरी इन्फर्मेसन। अकाउन्ट्स इन्फर्मेसनमा के हुन्छ लेजरहरु क्रिएट गरिन्छ। लेजरहरु क्रिएट हुन्छ जस्तै पर्चेज अकाउन्ट, सेल्स अकाउन्ट, जति पनि लेजरहरु हुन्छ एटसेट्रा हामी गर्न सक्छौं। जति पनि लेजरहरु हुन्छ त्यो सबै अकाउन्ट्स इन्फर्मेसनमा पर्छन्। र इन्भेन्टरी भनेको माल सामान जुन हाम्रो कम्पनीले खरिद बिक्री गर्छ, खरिद गरेको सामान जुन बिक्री गर्ने उद्देश्यले गरिन्छ त्यो सबै आइटमहरु इन्भेन्टरीमा प्रयोग गरिन्छ। जस्तै हार्ड डिस्क भयो, माउस भयो, कीबोर्ड भयो आदि चाहिँ के हुन्छ इन्भेन्टरीमा हामी प्रयोग गर्न सक्छौं। त्यसपछि यो मास्टर हामी क्रिएट गरिसकेपछि हामी के गर्छौं ट्रान्जेक्सन भनेको भाउचर इन्ट्री गर्नलाई प्रयोग गरिन्छ। हामी भाउचर इन्ट्री गर्नलाई यो जहिले पनि के हुन्छ यो इन्ट्री हुन्छ। यसमा भाउचर इन्ट्री गरिन्छ। हाम्रो जति पनि डेली वाइज भाउचरहरु हुन्छन्, पर्चेज भाउचर, सेल्स भाउचर, पेमेन्ट भाउचर, जर्नल भाउचर सबै यो हाम्रो भाउचरमा इन्ट्री हुन्छ। यो हामी भाउचरमा इन्ट्री गर्छौं र यो चाहिँ भाउचरमा इन्ट्री गरिसकेपछि तिनीहरुको रिपोर्ट हेर्नलाई हामी के गर्छौं यो मास्टर ट्रान्जेक्सन को रिपोर्ट हामी यहाँबाट हेर्न सक्छौं।
ब्यालेन्स सिट, प्रफिट लस, स्टक समरी, रेसियो एनालिसिस, डिस्प्ले र क्विट भनेको यो बाहिर निस्कनलाई प्रयोग गरिन्छ। हामीले के बुझ्नु पर्यो भने मास्टर जहिले पनि क्रिएट हुन्छ, ट्रान्जेक्सन भनेको भाउचर इन्ट्री हो र रिपोर्ट भनेको हामी जति पनि भाउचरहरू इन्ट्री गरेका हुन्छौँ त्यो सबैको रिपोर्ट हामी यहाँ रिपोर्टबाट हामी हेर्नलाई प्रयोग गर्छौँ। त्यसको लागि यिनीहरू प्रयोग गरिन्छ। अब चाहिँ हामी एक एक गरी यिनीहरू बारेमा हामी बुझ्नेछौँ। अब यसको यो ट्यालीलाई के हुन्छ भने गेटवे अफ ट्यालीलाई 5 पार्टमा डिभाइड गरिएको हुन्छ। माथिको टप पार्ट, लेफ्ट पार्ट, राइट पार्ट र अर्को नेक्स्ट राइट पार्ट, त्यसपछि बिलो पार्ट। 1 पार्ट, 2, 3, 4 एन्ड 5 पाँचवटा ग्रुपमा बाँडिएको हुन्छ। अब यसमा हामीले लेफ्ट पार्टको बारेमा, अहिले हामी राइट पार्ट बारेमा बुझ्यौँ, अब हामी लेफ्ट पार्टको बारेमा बुझ्नेछौँ। करेन्ट पिरियड भने के हो भने हाम्रो कम्पनीको जुन फिनान्सियल डेट हुन्छ त्यो करेन्ट पिरियडमा बसेको हुन्छ। सपोज हामी कम्पनी क्रिएट गर्दाखेरि सपोज 1 जनवरी 2022 मा हामी क्रिएट गर्यौँ। त्यसपछि यो कम्पनी क्रिएट गर्ने बेलामा यो डेट हुन्छ भने ट्यालीले आफै के गर्छ 31/12/2022 क्रिएट गरिदिन्छ। यो भने के हो भने यो करेन्ट पिरियड हो। जुन हाम्रो कम्पनीको कारोबार हुन्छ त्यो पिरियड यहाँ देखाइएको हुन्छ। 1 वर्षको यो पिरियड देखाइएको हुन्छ र यसलाई हामी यहाँबाट पनि हामी चेन्ज गर्न सक्छौँ। यसमा डबल क्लिक गरेर पनि हामी गर्न सक्छौँ, डबल क्लिक गरेर पनि गर्न सक्छौँ, अथवा किबोर्डको अल्ट F2 बटन थिचेर पनि हामी के गर्न सक्छौँ, एडिट गर्न सक्छौँ। यसलाई सच्याउन पनि सकिन्छ। अल्ट F2 बटन थिचेर पनि हामी के गर्न सक्छौँ, सच्याउन सक्छौँ। यो पिरियडलाई, यसलाई करेन्ट पिरियडलाई हामी सच्याउन सक्छौँ। त्यसपछि करेन्ट डेट भनेको के हुन्छ भने यसमा आजको डेट, यसमा के हुन्छ आजको डेट दिएको हुन्छ। करेन्ट डेट भनेको आजको डेट, आज कति गते भन्नाले यसमा तारिख दिएको हुन्छ, यसमा इङ्ग्लिस डेट कुन डेट दिएको हुन्छ त्यो डेट आजको डेट यसमा देखाएको हुन्छ। त्यसपछि लिस्ट अफ कम्पनी, लिस्ट अफ कम्पनीमा के हुन्छ भने हामीले ओपन गरेको कम्पनीको नेम यहाँ बसेको हुन्छ, यो ठाउँ बसेको हुन्छ। जस्तै सपोज अहिले केही पनि छैन, यदि हामी कुनै कम्पनी ओपन गर्यौँ भने त्यो कम्पनी नेम यहाँ दिएको हुन्छ। यहाँ चाहिँ कम्पनी नेममा नेम दिएको हुन्छ र यहाँ चाहिँ डेट अफ लास्ट भाउचर इन्ट्री, भाउचर इन्ट्री यहाँ दिएको हुन्छ। र कम्पनी जब हामी ओपन गर्छौँ यहाँ चाहिँ नाम दिएको हुन्छ। जस्तै हामी ओपन गरेपछि एबीसी कम्पनी नाम आउँछ, प्राइभेट लिमिटेड। यहाँ चाहिँ कम्पनी नेम यहाँ देखाउँछ। यदि यहाँ नाम देखाएको छ भने ओपन छ, यदि छैन भने हामीले के बुझ्नुपर्छ, यो कम्पनी कुनै पनि कम्पनी ओपन छैन अथवा सेलेक्ट गरेको छैन, यहाँ दिएको हुन्छ। र अर्को यहाँ चाहिँ डेट अफ लास्ट भाउचर इन्ट्री भने के हुन्छ भने हामीले भाउचर इन्ट्री यहाँ ट्रान्जेक्सनमा कुन डेटमा भाउचर इन्ट्री गरेछौँ, लास्ट भाउचर इन्ट्री डेट यहाँ दिएको हुन्छ। यो ट्रान्जेक्सनमा इन्ट्री गरिएको भाउचर लास्टमा जुन भाउचर इन्ट्री कुन डेटमा छ त्यो डेट दिएको हुन्छ। सपोज हामी 10/1/2022 मा हामी लास्ट भाउचर इन्ट्री यदि गरेको छौँ भने त्यो देखाउँछ। यदि कुनै पनि भाउचर इन्ट्री छैन भने नो भाउचर इन्टर्ड भने र चाहिँ यहाँ लेखेको देखाउँछ। अब हामी चाहिँ यो टपको बारेमा हामी जानकारी लिनेछौँ। यहाँ चाहिँ प्रिन्ट भने के हो भने प्रिन्ट मिन्स कुनै पनि रिपोर्टलाई, जस्तै हाम्रो ट्रान्जेक्सन छ, ट्रान्जेक्सन
अर्को रिपोर्ट हामी यहाँबाट हेर्न सक्छौँ। कुनै पनि रिपोर्टलाई जस्तै ब्यालेन्स सिट भयो, प्रफिट लस भयो, स्टक समरी भयो, रेसियो एनालिसिस भयो, डिस्प्ले भयो, यिनीहरूको प्रिन्ट निकाल्न पर्यो भने यिनीहरूमध्ये कुनलाई प्रिन्ट निकाल्ने हो। जस्तै हामी यो ब्यालेन्स सिटमा गएर चाहिँ इन्टर गऱ्यौँ र यो ब्यालेन्स सिटलाई प्रिन्ट निकाल्न पर्यो भने हामी के गर्न सक्छौँ, यहाँ क्लिक गरेर पनि हामी गर्न सक्छौँ। अथवा किबोर्डको अल्ट पी प्रिन्टको लागि यसमा हामी हेर्न सक्छौँ यो आवश्यक भएको रिपोर्ट को रिपोर्ट प्रिन्ट गर्नलाई प्रयोग गरिन्छ। जस्तै कुनै रिपोर्टहरूलाई चाहिँ हामी प्रिन्ट गर्न पर्यो भने हामी यसमा क्लिक गरेर हामी प्रिन्ट गर्न सक्छौँ। अथवा किबोर्डको मार्फत हामी सर्टकट पनि युज गर्न सक्छौँ। सर्टकटमा चाहिँ अल्ट पी बटन थिचेर हामी प्रिन्ट गर्न सक्छौँ। अर्को चाहिँ प्रिन्ट प्रिभ्यू हेर्नलाई यो चाहिँ प्रिन्ट गर्नलाई प्रयोग गरिन्छ। प्रिन्ट प्रिभ्यू हेर्नलाई चाहिँ हामी अल्ट पी थिचेर अल्ट आई गर्यो भने प्रिन्ट प्रिभ्यू हामी हेर्न सक्छौँ। अल्ट आई बटन थिचेर इन्टर गर्यो भने प्रिन्ट प्रिभ्यू देखिन्छ। त्यसपछि जुम गर्नु पर्यो भने त्यो प्रिन्ट प्रिभ्यूलाई जुम गर्नु पर्यो भने अल्ट जेड गरिन्छ। यो चाहिँ जुमको लागि प्रयोग गरिन्छ। र प्रिन्टर सिलेक्ट गर्नु पर्यो भने अल्ट एस बटन थिचेर हामी प्रिन्टर सिलेक्ट गर्न सक्छौँ। त्यसको लागि हामी प्रयोग गर्न सक्छौँ। यो प्रिन्ट भित्र हामी यो सर्टकट हामी युज गर्न सक्छौँ। त्यसपछि अर्को दिएको छ एक्सपोर्ट। एक्सपोर्टको बारेमा हामी जानकारी लिनेछौँ। एक्सपोर्टको काम के हो भने कुनै पनि रिपोर्टलाई आवश्यक भएको ठाउँमा पठाउनलाई के गरिन्छ, एक्सपोर्ट गरिन्छ। यसबाट आवश्यक भएको रिपोर्ट, जस्तै यो रिपोर्ट जति छ ब्यालेन्स सिट, प्रफिट लस, स्टक समरी, रेसियो एनालिसिस, डिस्प्ले, यिनीहरूमा चाहिँ हामी के गर्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ। अन्य ठाउँमा पठाउनलाई प्रयोग गरिन्छ। अब यसमा कुन कुन ठाउँमा हामी पठाउन सक्छौँ। एउटामा हामी एक्सेलमा गर्न सक्छौँ। एक्सेल जस्तै कुनै रिपोर्ट छ, त्यो रिपोर्टलाई हामी एक्सेलमा यदि हेर्न पर्यो भने हामी के गर्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ। र अर्को हुन्छ ओल्ड कम्पनी डाटा सेन्ड टु न्यू कम्पनी। हामी के गर्न सक्छौँ, यो एक्सपोर्टबाट हाम्रो यो सपोज यो जुन हाम्रो एबीसी कम्पनी छ यसको चाहिँ मास्टरहरू अथवा इन्भेन्टरी आइटमहरू अथवा भाउचरहरूलाई हामी कुनै अर्को नयाँ कम्पनीमा ट्रान्सफर गर्न पर्यो भने त्यसको लागि हामी के गर्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ। र एक्सपोर्ट गर्नलाई हामी के गर्न सक्छौँ,
अल्ट ई बटन थिचेर पनि हामी प्रयोग गर्न सक्छौं अथवा यसमा क्लिक गरेर पनि हामी प्रयोग गर्न सक्छौं। एउटामा चाहिँ हामी के गर्न सक्छौं, क्लिक गरेर क्लिक अन एक्सपोर्ट, अर्को चाहिँ हामी प्रेस अल्ट ई बटन थिचेर पनि हामी के गर्न सक्छौं, एक्सपोर्ट गर्न सक्छौं। र त्यो एक्सपोर्ट गरिएको डाटा कुन ठाउँमा एक्सपोर्ट गर्ने, एक्सेलमा गर्ने हो कि ओल्ड कम्पनी डाटा न्यू कम्पनीमा गर्ने हो, त्यो आफ्नो आवश्यकता अनुसार हामी एक्सपोर्ट गर्न सक्छौं। र यहाँ हामीले बुझ्नुपर्ने कुरा अर्को के छ भने, जुन ठाउँमा सिंगल अन्डरलाइन छ भने त्यसलाई हामी अल्टबाट प्रयोग गर्छौं, एएलटी अल्ट, सिंगल अन्डरलाइन। र डबल अन्डरलाइन छ भने, यहाँ डबल अन्डरलाइन छ भने हामी के गर्छौं, कन्ट्रोल युज गर्छौं। डबल अन्डरलाइनलाई के गरिन्छ, कन्ट्रोल प्रयोग गरिन्छ। सिंगल छ भने अल्ट प्रयोग गर्ने र डबल अन्डरलाइन छ भने कन्ट्रोल प्रयोग गरिन्छ। अब हामी इमेलको बारेमा हामी जानकारी लिने छौं। अब हामी इमेलको बारेमा जानकारी लिने छौं। इमेल के को लागि प्रयोग गरिन्छ, यो पनि के हुन्छ भने रिपोर्टलाई कुनै आवश्यक व्यक्तिको इमेल आइडीमा हामी के गर्न सक्छौं, सेन्ड गर्न सक्छौं। यसबाट आवश्यक रिपोर्टलाई जस्तै यो रिपोर्टहरु छ, आवश्यक रिपोर्टलाई आवश्यक व्यक्तिको इमेल आइडीमा सेन्ड गर्नलाई प्रयोग गरिन्छ। यसमा हामी के गर्न सक्छौं, त्यो इमेलमा चाहिँ हामी आवश्यक रिपोर्टलाई हामी के गर्न सक्छौं, इमेल गर्न सक्छौं। र इमेल गर्नलाई हामी के गर्छौं, यहाँ चाहिँ यममा चाहिँ अन्डरलाइन दिएको छ भने हामी के गर्न सक्छौं, सर्टकट की यसको अल्ट एम बटन थिचेर पनि हामी गर्न सक्छौं, अथवा 2 नम्बरमा क्लिक अन इमेल बटन। इमेल बटनमा हामी क्लिक गरेर पनि हामी के गर्न सक्छौं, ओपन रहेको रिपोर्टलाई हामी इमेल गर्न सक्छौं। अब हामी अपलोडको बारेमा हामी जानकारी लिने छौं। अपलोड के को लागि प्रयोग गरिन्छ, अपलोडको काम के हो भने यसबाट आवश्यक भएको रिपोर्ट जस्तै यो रिपोर्टहरु छ, आवश्यक भएको रिपोर्टलाई आफ्नो वेबसाइटमा सेन्ड विथ अपलोड सेन्ड गर्नलाई प्रयोग गरिन्छ। यो के गरिन्छ भने कुनै वेबसाइट छ भने त्यो वेबसाइटमा हामी वेबसाइट एड्रेस टाइप गरेर हामी के गर्न सक्छौं, अपलोड गर्न सक्छौं। र अपलोड गर्नलाई हामी के गर्न सक्छौं, यसमा अपलोड बटनमा क्लिक गरेर पनि हामी गर्न सक्छौं। यहाँ चाहिँ 1 नम्बरमा हामी क्लिक अन अपलोड बटन,
प्रेस अल्ट ओ, अल्ट ओ बटन थिचेर, जस्तै यहाँ ओ को तल अन्डरलाइन दिएको छ, त हामी अल्ट ओ बटन थिचेर पनि हामी अपलोड गर्न सक्छौँ। त्यसको लागि यो प्रयोग गरिन्छ। अब हामी सबको बारेमा जानकारी लिनेछौँ। सबको काम के हो भने यसबाट आवश्यक भएको टिडिएल फाइल अनलाइन खरिद गर्नको लागि प्रयोग गरिन्छ। जस्तै नेपाली मिति, हामी नेपाली मिति पनि हामी खरिद गर्न सक्छौँ। यसमा आफूलाई कुन आवश्यकता छ, यसभित्र फङ्सनहरू पनि धेरै हुन्छन्, यो हामी ट्याली मार्फत हामी खरिद गर्न सक्छौँ। अनलाइन खरिद गर्नलाई के गरिन्छ, यो सब प्रयोग गरिन्छ। र यसको लागि हामी के गर्न सक्छौँ, क्लिक गरेर पनि गर्न सक्छौँ। प्रोसेसमा यसको के हुन्छ भने 1 नम्बरमा क्लिक अन सब बटन। यसको लागि इन्टरनेट कनेक्ट हुनुपर्छ, हाम्रो डिभाइस अथवा हाम्रो ल्यापटप अथवा डेस्कटप इन्टरनेटबाट कनेक्ट हुनुपर्छ, अनि मात्रै हामी सब गर्न सक्छौँ। अथवा प्रेस कन्ट्रोल, यसमा के हुन्छ, डबल अन्डरलाइन छ भने कन्ट्रोल हामी थिच्छौँ, र यस बटन थिचेर पनि हामी के गर्न सक्छौँ, सब गर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ, सब प्रयोग गर्छौँ। अब हामी अर्को बुदा छ ल्याङ्ग्वेज। ल्याङ्ग्वेजको बारेमा हामी जानकारी लिनेछौँ। ल्याङ्ग्वेजको काम के हो भने यसबाट आवश्यक भएको रिपोर्टलाई आवश्यक भाषामा सेट गर्नलाई प्रयोग गरिन्छ। जस्तै सपोज मानौ हामीलाई चाहिँ अन्य कुनै भाषामा चाहियो, त्यो हामी भाषा ल्याङ्ग्वेजबाट हामी चुज गर्न सक्छौँ। विश्वका थुप्रै भाषाहरू छन्। हाम्रो ट्यालीको डाटा यदि कुनै ग्राहकलाई चाहिँ त्यसको भाषामा रिपोर्ट दिनु पर्यो भने हामी के गर्न सक्छौँ, ल्याङ्ग्वेज चुज गरेर हामी त्यसको रिपोर्ट हामी प्रिन्ट गर्न सक्छौँ। र त्यसको लागि हामी के गर्छौँ, यसमा क्लिक गरेर पनि हामी गर्न सक्छौँ। प्रोसेसमा के हुन्छ भने क्लिक अन ल्याङ्ग्वेज बटन, और यसको लागि अल्ट प्रयोग गर्छौँ। सिंगल अन्डरलाइन छ भने अल्ट जी, प्रेस अल्ट जी बटन थिचेर पनि हामी के गर्न सक्छौँ, ल्याङ्ग्वेज हामी चुज गर्न सक्छौँ। त्यहाँ थुप्रै दिएको हुन्छ ल्याङ्ग्वेज, र यो के हुन्छ भने एजुकेसनल भर्जनमा चाहिँ थोरै ल्याङ्ग्वेज दिएको हुन सक्छ। लाइसेन्स ट्याली जुन हामी लिएको हुन्छौँ त्यसबाट हामी के गर्न सक्छौँ, ल्याङ्ग्वेज हामी चुज गर्न सक्छौँ। त्यसको लागि यो के गरिन्छ, ल्याङ्ग्वेज प्रयोग हामी गर्न सक्छौँ। यस्तै गरी हामी अब किबोर्डको बारेमा जानकारी लिनेछौँ। किबोर्डको काम के हो भने जुन सर्टकट की हुन्छ त्यसले आफूलाई आवश्यक भएको भाषामा हामी किबोर्ड सेट गर्न सक्छौँ। यसबाट कीबोर्ड सर्टकटलाई
आवश्यक भाषामा सेट गर्नलाई प्रयोग गरिन्छ। जस्तै यो अकाउन्टको ए हो भने हामी हिन्दी भाषा चुज गर्दाखेरि अ आउँछ यहाँ। यदि हामी अ बटन थिच्यो भने के हुन्छ, अकाउन्ट यो सेलेक्ट हुन्छ। यहाँ के हुन्छ भने यसको सर्टकट की जुन हुन्छ त्यो सर्टकट कीलाई हामी के गर्न सक्छौं, प्रयोग गर्न सक्छौं। जस्तै यहाँ सर्टकट की छ, पी मा चाहिँ प थिच्यो भने के हुन्छ, यदि हामी हिन्दी भाषा राखेछौं भने यहाँ प आउँछ। यस्तै यिनीहरूको आफ्नो ल्याङ्ग्वेज, त्यो ल्याङ्ग्वेज अनुसार फरक हुन्छ, तिनीहरू हामी चुज गर्न सक्छौं। र चुज गर्न हामी के गर्छौं, प्रोसेसमा यसमा हामी क्लिक गरेर पनि गर्न सक्छौं। एक नम्बरमा क्लिक अन कीबोर्ड बटन अथवा और प्रेस अल्ट के बटन थिचेर पनि हामी के गर्न सक्छौं, प्रयोग गर्न सक्छौं। तो हामी ल्याङ्ग्वेज चुज गर्न सक्छौं, त्यसको लागि हामी कीबोर्ड प्रयोग गर्छौं। यस्तै गरी अब हामी कन्ट्रोल सेन्टरको बारेमा हामी पढ्ने छौं। कन्ट्रोल सेन्टर केको लागि प्रयोग गरिन्छ, यसबाट अनलाइन कार्य गर्नका लागि युजर नेम कन्फिगरेसन गर्न प्रयोग गरिन्छ। कन्ट्रोल सेन्टरबाट के हुन्छ भने हामी कुनै अनलाइन आफ्नो, मानव सपोज हाम्रो अफिसको ट्याली हो, अफिसको ट्याली र हामी यो रिमोट ट्याली हो। यो रिमोट ट्याली भनेको बाहिरबाट चाहिँ हामी यदि यसलाई ह्यान्डल गर्न छ भने हामी के गर्छौं, कन्ट्रोल सेन्टर हामी प्रयोग गर्छौं। यसलाई ह्यान्डल गर्नलाई के गरिन्छ, कन्ट्रोल सेन्टर प्रयोग गरिन्छ। यसमा हामी कन्ट्रोल सेन्टरमा कन्फिगरेसन गर्छौं र त्यसपछि हामी के गर्न सक्छौं, यहाँबाट रिमोट ट्यालीबाट हामी के गर्न सक्छौं, यसलाई ह्यान्डल गर्नलाई के गरिन्छ, प्रयोग गरिन्छ। र जुन हामी युजर नेमहरु कन्फिगरेसनहरु हामी गर्न सक्छौं, त्यसको लागि यो कन्ट्रोल सेन्टर प्रयोग गरिन्छ। र यो चाहिँ एजुकेसन भर्जनमा हामी कन्ट्रोल सेन्टर प्रयोग गर्न सक्दैनौं। यो चाहिँ जुन हाम्रो ओरिजिनल ट्याली हुन्छ त्यसमा हामी प्रयोग गर्न सक्छौं। त्यसै गरी अब हामी सपोर्ट सेन्टर बारेमा हामी जानकारी लिने छौं। सपोर्ट सेन्टर काम के हो भने यसबाट ट्याली कम्पनीसँग सपोर्ट लिन वा टिकट हेर्न प्रयोग गरिन्छ। यो के हुन्छ भने जस्तै केही कुराहरु चाहिँ सपोर्ट लिन पर्यो भने ट्याली कम्पनीसँग सपोर्ट लिन पर्यो भने हामी अनलाइन सपोर्ट लिन सक्छौं। र यो पनि के हुन्छ भने एजुकेसन भर्जनमा हुँदैन। जुन हाम्रो ट्यालीको जुन ओरिजिनल भर्जन हुन्छ त्यसमा हामी के गर्न सक्छौं, सपोर्ट सेन्टरबाट हामी सपोर्ट लिन सक्छौं। त्यसको लागि हाम्रो युजर नेम चाहिँ कम्पनीमा चाहिँ रजिस्टर हुन्छ र त्यसबाट हामी के गर्न सक्छौं, सपोर्ट लिन सक्छौं। र यसको लागि हामी प्रयोग गर्न पर्यो भने हामी
यसमा क्लिक गरेर सपोर्ट सेन्टरमा क्लिक गरेर पनि हामी गर्न सक्छौँ, अथवा प्रयोगमा चाहिँ क्लिक अन सपोर्ट सेन्टर अथवा और प्रेस कंट्रोल एच बाट थिचेर पनि हामी के गर्न सक्छौँ, सपोर्ट लिन सक्छौँ। यो इन्टरनेट मार्फत हामी सपोर्ट लिनलाई प्रयोग गरिन्छ। यो दुईटै चाहिँ हामी इन्टरनेट मार्फत हामी प्रयोग गर्न सक्छौँ। यस्तै गरी अब हामी हेल्पको बारेमा हामी जानकारी लिनेछौँ। हेल्पको काम के हो भने यसबाट टैली सम्बन्धी सहयोग लिनलाई प्रयोग गरिन्छ। जस्तै हामी यो पनि के हुन्छ, अनलाइन नै हुन्छ। यो पनि यदि हेल्पमा क्लिक गरेर आएन भने इन्टरनेट मार्फत हामी यसलाई हेल्पलाई एक्टिभ गर्न सक्छौँ, हेर्न सक्छौँ। र यसको लागि हामी के गर्छौँ, प्रोसेसमा 1 नम्बरमा हामी क्लिक अन हेल्प बटन और प्रेस अल्ट एच बटन थिचेर पनि हामी के गर्न सक्छौँ, हेल्प लिन सक्छौँ। त्यसको लागि यो के गरिन्छ, प्रयोग गरिन्छ। अर्को यहाँ दिएको छ एम भनेर दिएको छ, एम र तल एन भनेर दिएको छ। यो के हुन्छ भने एम भनेको के हुन्छ भने यो गेटवे ट्याली यो माथि आउनलाई हामी कन्ट्रोल एम बटन थिच्छौँ। एम को काम के हो भने go to up side of gateway of tally। जस्तै के हुन्छ भने यदि हामी क्याल्कुलेटरमा छौँ भने कन्ट्रोल एम बटन थिचेर हामी क्याल्कुलेटर प्रयोग गर्छौँ र यसबाट बाहिर निस्कन हामी कन्ट्रोल एम बटन थिचेर पनि हामी बाहिर निस्कन सक्छौँ। त्यसको लागि यो एम दिएको हुन्छ, कन्ट्रोल एम र कन्ट्रोल एम। क्याल्कुलेटरमा हिसाब गर्न पर्यो भने हामी के गर्न सक्छौँ, कन्ट्रोल एम बटन थिचेर हामी क्याल्कुलेटरमा जाने र हामी हिसाब गर्न सक्छौँ। यहाँ F1 कम्पनी दिएको छ, F1 कम्पनी, F1 मा चाहिँ सिलेक्ट कम्पनी दिएको छ। हामी यो सिलेक्टको बारेमा हामी योभन्दा पहिलाको क्लासमा हामी पढिसकेका छौँ। यसले के गर्छ भने यसबाट आवश्यक कम्पनी ओपन गर्नलाई प्रयोग गरिन्छ। त्यसको लागि हामी के गर्न सक्छौँ, प्रोसेसमा एउटा प्रोसेस क्लिक अन सेलेक्ट कम्पनी। यो सिलेक्ट कम्पनीमा हामी के गर्छौँ, क्लिक गरेर हामी सिलेक्ट गर्न सक्छौँ अथवा प्रेस F1 फंक्सनको F1 थिचेर पनि हामी के गर्न सक्छौँ, सिलेक्ट गर्नलाई हामी प्रयोग गर्छौँ। त्यस्तै अब हामी सर्ट कम्पनी बारेमा पढ्छौँ। F1 अनि अन्डरलाइन दिएको छ, त्यसपछि सर्ट कम्पनी। सर्ट कम्पनी भनेको यसबाट ओपन रहेको कम्पनीलाई
क्लोज गर्नलाई प्रयोग गरिन्छ। प्रयोग गरिन्छ। यहाँ चाहिँ हामी ओपन रहेको कम्पनीलाई हामी यदि ओपन छ भने हामी सर्ट कम्पनीमा क्लिक गरेर पनि गर्न सक्छौँ, अथवा अल्ट यहाँ चाहिँ F4 दिएको छ, अन्डरलाइन एउटा छ भने अल्ट हामी प्रयोग गर्छौँ। यहाँ प्रोसेसमा क्लिक अन प्रोसेसमा हामी यहाँ दिन सक्छौँ क्लिक अन सर्ट कम्पनी और प्रेस अल्ट F4 बटन थिचेर पनि हामी के गर्न सक्छौँ, सर्ट गर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ, सर्ट प्रयोग गर्छौँ। त्यस्तै गरी अब डेट यहाँ दिएको छ, F2 मा डेट दिएको छ, F2 डेट। यसको काम के हो भने यसबाट भाउचर इन्ट्री गर्दा भाउचर डेट सेट गर्नलाई प्रयोग गरिन्छ। यसमा हामी के गर्न सक्छौँ, प्रोसेसमा क्लिक अन डेट और प्रेस F2 की यो हामी के गर्न सक्छौँ, डेट हामी सेट गर्न सक्छौँ। जस्तै सपोज मानौँ हाम्रो 1/1/2022 को भाउचर इन्ट्री गर्नु छ भने, सपोज मानौँ 10 वटा भाउचर 10 वटा छ, यो डेट को भाउचर इन्ट्री गर्नु पर्यो भने हामी के गर्छौँ, F2 बटन थिचेर यो डेट हामी सेट गर्छौँ र इन्टर गरिसकेपछि हामी 1 by 1 हामी भाउचर इन्ट्री गर्छौँ। त्यसको लागि यो के गरिन्छ, F2 प्रयोग गरिन्छ। र फेरि डेट यदि चेन्ज गर्नु पर्यो भने फेरि हामी F2 थिचेर हामी डेट सेट गरेर इन्टर गर्यो भने त्यो डेटको भाउचर हामी इन्ट्री गर्न सक्छौँ। त्यसको लागि यो F2 प्रयोग गरिन्छ। अर्को यहाँ दिएको छ, पिरियड दिएको छ, F2 मा पिरियड। यो पिरियड भने के हो भने यो करेन्ट पिरियडलाई हामी चेन्ज गर्न सक्छौँ। यसबाट करेन्ट पिरियडमा रहेको डेट लाई चेन्ज गर्न प्रयोग गरिन्छ। तर यसलाई यदि कुनै भाउचर इन्ट्री छैन भने मात्र प्रयोग गरिन्छ। यसले के गरिन्छ भने जस्तै यो करेन्ट पिरियड यदि हामी कुनै भाउचर इन्ट्री गरेका छैनौँ, कम्पनी क्रिएट गर्यौँ र कम्पनी क्रिएट गरेपछि यदि हामी यो लास्ट डेट चेन्ज गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, अथवा फर्स्ट डेट नै चेन्ज गर्नु पर्यो भने हामी F2 बाट हामी चेन्ज गर्न सक्छौँ, अल्ट F2 बाट, अथवा यसमा क्लिक गरेर पनि हामी गर्न सक्छौँ। तर यो के हुन्छ भने भाउचर इन्ट्री यदि हामी गरेको छैनौँ भने त्यो बेला मात्र प्रयोग गरिन्छ। यो सुरुमा हामी गर्न सक्छौँ, कम्पनी क्रिएट गरेपछि हामी यो F2 प्रयोग गर्छौँ र कुनै भाउचर इन्ट्री छैन भने त्यो टाइममा F2 अल्ट F2 प्रयोग नगर्ने। र यसलाई गर्नलाई हामी के गर्छौँ, प्रोसेसमा 1 नम्बरमा क्लिक अन
पिरियड बटन र त्यसमा के हुन्छ भने त्यो डेट दिएको हुन्छ माथि तल डेट दिएको हुन्छ जस्तै 1/1/2022 दिएको छ माथि र यसमा के दिएको हुन्छ भने 31/12/2022 दिएको हुन्छ र यो माथि डेट हामी चेन्ज गर्न सक्छौँ अथवा तलको डेट हामी चेन्ज गर्न सक्छौँ र इन्टर गऱ्यो भने के हुन्छ यो चेन्ज हामी गर्न सक्छौँ यो पिरियडलाई हामी चेन्ज गर्न सक्छौँ त्यसको लागि प्रयोग गरिन्छ अथवा अरमा दिएको छ Alt F2 बटन थिचेर पनि हामी के गर्न सक्छौँ पिरियड हामी चेन्ज गर्न सक्छौँ त्यो चाहिँ माथिको डेट अथवा तलको डेट कुन चेन्ज गर्ने हो त्यो आफ्नो आवश्यकता अनुसार हामी चेन्ज गर्नलाई प्रयोग गर्छौँ त्यस्तै दिएको छ त्यस्तै अब दिएको छ यहाँ कम्पनी इन्फर्मेसन F3 दिएको छ F3 कम्पनी इन्फर्मेसन यहाँ चाहिँ के छ भने सिंगल अन्डरलाइन छ जसले गर्दा हामी अल्ट प्रयोग गर्छौँ र F3 प्रयोग गरेर हामी कम्पनी इन्फर्मेसन ल्याउन सक्छौँ यसबाट कम्पनी इन्फो स्क्रिनलाई ल्याउनलाई प्रयोग गरिन्छ अब गर्ने तरिकामा हामी के गर्छौँ प्रोसेसमा एक नम्बरमा हामी क्लिक अन कम्पनी इन्फो बटन और प्रेस Alt F3 बटन थिचेर पनि हामी के गर्न सक्छौँ कम्पनी इन्फर्मेसन हामी ल्याउन सक्छौँ दिएको छ तल F11 भनेर दिएको छ र यसलाई के भन्छ फिचर भनिन्छ फिचर यो फिचर के लागि प्रयोग गरिन्छ भने ओपेन रहेको कम्पनीमा मास्टर सम्बन्धी जुन हाम्रो एकाउन्ट्स इन्फर्मेसन अथवा इन्भेन्टरी इन्फर्मेसनहरु छ अथवा भाउचरमा चाहिँ दिएको यो ट्रान्ज्याक्सन सम्बन्धी अप्सनहरु आवश्यक भएको अप्सनलाई एक्टिभ इनएक्टिभ गर्नलाई प्रयोग गरिन्छ यसमा हामी एस गर्यो भने एक्टिभ हुन्छ र नो गर्यो भने इनएक्टिभ हुन्छ यसबाट मास्टर भित्र रहेको आवश्यक कमान्डलाई एक्टिभ गर्न वा इनएक्टिभ गर्न प्रयोग गरिन्छ यसलाई ट्यालीको मोटु पनि भन्न सकिन्छ यो के हुन्छ भने ट्याली अथवा कम्पनी जुन हाम्रो कम्पनी ओपन हुन्छ त्यसको यसलाई हामी मोटु पनि भन्न सक्छौँ त्यहाँबाट हामी के गर्न सक्छौँ एक्टिभ इनएक्टिभ गर्न सक्छौँ र एक्टिभ गर्नलाई हामी के गर्छौँ एस गर्छौँ र इनएक्टिभ गर्नलाई नो गर्छौँ अब के गर्ने हो त हामी यसको बारेमा पनि हामी डिटेल यसको बारेमा बुझ्ने छौँ अर्को हामी भिडियोमा बुझ्ने छौँ त्यसको थुप्रै कुराहरू हुन्छ त हामी डे वाइज पढ्दाखेरि सबै एक एक गरी आउँछौँ त्यसलाई प्रयोग गरिन्छ र यसको प्रयोग गर्नलाई प्रोसेसमा हामी के गर्न सक्छौँ क्लिक अन फिचर बटन अथवा प्रेस F11 F11 थिचेर पनि हामी के गर्न सक्छौँ यो फिचरलाई हामी एक्टिभ गर्न सक्छौँ र त्यहाँ
भएको एकाउन्ट्स इन्फर्मेसन, इन्भेन्टरी इन्फर्मेसन, पेरोल सम्बन्धी तिनीहरू हामी सेट गर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ, फिचर प्रयोग गर्छौँ। त्यस्तै गरी अब कन्फिगरेसन दिएको छ F12 मा चाहिँ कन्फिगरेसनको काम के हो भने यसबाट टैलीको आवश्यक सेटिङ गर्नको लागि प्रयोग गरिन्छ। यसबाट आवश्यक सेटिङ हामी प्रयोग गर्छौँ, जसबाट सम्पूर्ण कम्पनीलाई टैली भित्रका सम्पूर्ण कम्पनीलाई मा कार्य गर्दछ। यदि हामी यो कन्फिगरेसन हामी गर्यौं भने जति पनि कम्पनीहरू हुन्छ टैली भित्रका त त्यो सबै कम्पनीलाई इफेक्ट पार्छ यसले। त्यसको लागि हामी कन्फिगरेसन प्रयोग गर्छौँ र यसको प्रयोग गर्नलाई हामी के गर्छौँ, प्रोसेसमा क्लिक अन कन्फिगरेसन बटन, यसमा हामी के गर्छौँ, क्लिक गरेर पनि गर्न सक्छौँ अथवा प्रेस F12 बटन थिचेर पनि हामी के गर्न सक्छौँ, कन्फिगरेसन हामी ल्याउन सक्छौँ। अब बिलो पार्टमा दिएको छ, यहाँ प्रोडक्टमा दिएको छ प्रोडक्टको काम के हो भने यसमा क्लिक गरी टैली कंपनी को वेबसाइट लाई इंटरनेट मार्फत ओपन गर्नलाई प्रयोग गरिन्छ। जसबाट टैली कंपनी को संपूर्ण जानकारी प्राप्त गर्न सकिन्छ वा टैली एजुकेशनल वर्जन और ट्रेड वर्जन पर्चेज गर्न सकिन्छ, वर्जन डाउनलोड गर्न सकिन्छ। यसमा के हुन्छ भने हामी प्रोडक्ट बारेमा जानकारी लिन सक्छौं, लेटेस्ट प्रोडक्ट बारेमा जानकारी लिन सक्छौं र यसमा क्लिक गरेर हामी टैली वेबसाइटलाई हामी ओपन गर्न सक्छौं। त्यसको लागि हामी प्रोडक्टमा क्लिक गरेर प्रयोग गर्न सक्छौं। यस्तै गरी अब तल दिएको छ भर्जन एन्ड अपडेट दिएको छ। भर्जन अपडेट को काम के हो भने यसबाट टैली को
कुन भर्जन हो हेर्न वा इन्टरनेट मार्फत अपडेट गर्नलाई प्रयोग गरिन्छ। यसो चाहिँ हामी कुन भर्जन हो त्यो भर्जन हामी हेर्न सक्छौं र अपडेट गर्न सक्छौं र प्रोसेसमा हामी के गर्न सक्छौं। एक नम्बरमा क्लिक अन भर्जन एन्ड अपडेट। यो भर्जन एन्ड अपडेटमा हामी क्लिक गर्न सक्छौं और गर्न सक्छौं कन्ट्रोल अल्ट टी बटन थिचेर पनि हामी के गर्न सक्छौं, यो भर्जनलाई अपडेट हामी गर्न सक्छौं। टेलीको भर्जनलाई हामी हेर्न सक्छौं अथवा अपडेट गर्न सक्छौं। के को लागि प्रयोग गरिन्छ भने लाइसेन्स एन्ड सब्सक्रिप्सन। यसबाट जस्तै हाम्रो टेली एजुकेशनल भर्जन हो भने तो हामी एजुकेशनल भर्जन हो कि हाम्रो यो लाइसेन्स भर्जन हो तो हामी हेर्न सक्छौं। यसमा हामी क्लिक गरेर हेर्न सक्छौं। एजुकेशनल भर्जन और लाइसेंस भर्जन। हेर्न प्रयोग गरिन्छ। आवश्यकता अनुसार सब्सक्रिप्सन पनि गर्न सकिन्छ। यो हामी सब्सक्रिप्सन सम्बन्धी लाइसेन्स एन्ड सब्सक्रिप्सन सम्बन्धी हामी अपडेट गर्न सक्छौं र यसको यो गर्नलाई हामी के गर्छौं प्रोसेसमा एक नम्बरमा क्लिक अन लाइसेन्स एन्ड सब्सक्रिप्सन बटन कन्ट्रोल अल्ट आई बटन थिचेर पनि हामी के गर्न सक्छौं सब्सक्रिप्सन लाइसेन्स सब्सक्रिप्सन सम्बन्धी हामी काम गर्न सक्छौं। यो पनि के हुन्छ इन्टरनेटमा। त्यस्तै गरी अब हामी कन्फिगरेसनको बारेमा हामी जानकारी लिनेछौं। कन्फिगरेसनको किन प्रयोग गरिन्छ, के को लागि प्रयोग गरिन्छ त्यसको बारेमा हामी जानकारी लिनेछौं। यसबाट टेलीको डाटा लोकेशन आदि सेट गर्न प्रयोग गरिन्छ। जस्तै के हुन्छ भने कन्फिगरेसनमा हामी टेलीको जुन हामी डाटा हामी कुन ठाउँमा सेभ गर्ने हो त्यो लोकेसन हामी कन्फिगरेसन मार्फत हामी चुज गर्न सक्छौं। जस्तै सपोज इक्जाम्पलमा डी ड्राइभ को tally.erp9 डाटा भनेर हामी के गर्न सक्छौं यो कन्फिगरेसन हामी गर्न सक्छौं। र कन्फिगरेसनको लागि हामी के गर्छौं प्रोसेसमा एक नम्बरमा क्लिक अन
कन्फिगरेसन बटन और क्लिक और प्रेस Alt, press Control, Alt, F बटन थिचेर पनि हामी के गर्न सक्छौं कन्फिगरेसन गर्न सक्छौं। त्यसो अब यहाँ लास्टमा क्याल्कुलेटर दिएको छ, क्याल्कुलेटर यसबाट हिसाब जोड्न, घटाउ, गुणन, भाग आदि कार्य गर्न प्रयोग गरिन्छ। एक्जाम्पलमा जस्तै हामी 10 + 10 गरेर इन्टर गर्दाखेरि के हुन्छ, यो 20 लेखिदिन्छ। त्यस्तै अर्कोमा 10 डिभाइड 10 इन्टु 10 गर्यो र इन्टर गर्यो भने के हुन्छ, यो यहाँ 100 ल्याइदिन्छ। यो चाहिँ हामी क्याल्कुलेटरबाट प्रयोग गर्न सक्छौं र यसलाई प्रयोग गर्नलाई हामी के गर्छौं, प्रोसेसमा 1 नम्बरमा क्लिक अन क्याल्कुलेटर, क्याल्कुलेटर बटन, त्यसपछि हाम्रो कर्सर यहाँ क्याल्कुलेटरमा जान्छ। त्यसपछि हामी आवश्यकता अनुसार हिसाब गर्न सक्छौं अथवा प्रेस कन्ट्रोल एन्ड बटन थिचेर पनि हामी के गर्न सक्छौं, क्याल्कुलेटरमा जान सक्छौं र बाहिर निस्कनलाई हामी के गर्छौं, क्याल्कुलेटरबाट बाहिर निस्कनलाई हामी के गर्छौं, बाहिर निस्कनलाई कन्ट्रोल एम बटन थिचेर पनि हामी के गर्न सक्छौं, बाहिर निस्कन सक्छौं। यहाँ क्याल्कुलेटरबाट बाहिर निस्कनलाई कन्ट्रोल एम हामी थिचेर प्रयोग गर्न सक्छौं। आजको 10औं दिनको थ्योरी क्लासमा हाम्रो यिनीहरुलाई थियो र अब हामी यसको बारेमा अर्को क्लासमा हामी मास्टर ट्रान्जेक्सन रिपोर्टको बारेमा हामी एक-एक गरी जानकारी लिनेछौं र यो भिडियोमा म तपाईहरुलाई गेटवे अफ ट्यालीको बारेमा जुन स्क्रिन छ त्यसको बारेमा म जानकारी गराएँ। यसमा केही कुराहरु सोध्नु पर्ने छ, नबुझेको कुराहरु चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसलाई बताउने कोसिस गर्छु र यो भिडियो धेरै मिहिनेतको साथ बनाइन्छ। सकेसम्म यो भिडियोलाई शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।